हाम्रो तालमेल भएको छ। यो अत्यन्त स्वाभाविक, अत्यन्त प्राकृतिक र बडो राजनीतिक महत्त्वको तालमेल भएको हुनाले यसकारण मैले राजनीतिक महत्त्वको आग्रह गरिराखेका छु कि यो संघीयता, गणतन्त्र, लोकतन्त्रको पक्षधर राजनीतिक पार्टीहरूका बिचमा भएको र यो संविधानको स्वीकार्यता विस्तारित गर्ने र कार्यान्वयनमा जोड दिइराखेका पार्टीहरूका बिचको तालमेल भएको हुनाले यसको ठुलो राजनीतिक महत्त्व छ। त्यसो भएको हुनाले जति पनि ठाउँमा तालमेल भएको छ, हाम्रा पार्टीले जुन पार्टीलाई सघाउने भनेर साथीहरूले निर्णय गर्नुभएको छ, त्यही ढङ्गले सबै स्थानका पार्टीका समितिहरूले, पार्टीका साथीहरूले त्यो ढङ्गले तालमेल अनुसार चाहिँ त राजनीतिक काम, निर्वाचनको काम गर्नुहुनेछ भन्ने पनि पार्टीले भनिसकेको अवस्था छ। र म पुनः सबै साथीहरूलाई यहाँबाट पनि आह्वान गर्न चाहन्छु, भएको निर्णयअनुसार साथीहरूले काम गर्नुहुनेछ र हामीले इमान्दारीपूर्वक जुन ढङ्गले तालमेल भएको छ यसलाई हामी निष्कर्षमा पुर्याउनेछौँ भन्ने पनि म आग्रह गर्न चाहन्छु र तप अनुरूप गर्न सबै साथीहरूलाई म हार्दिक अपिल र आह्वान पनि गर्न चाहन्छु। बागीका रूपमा उम्मेदवारी दिनुभएको थियो, बडो खुसीको कुरा के छ भने अधिकांश ठाउँको उम्मेदवारी फिर्ता भएको, पार्टीको निर्णयभन्दा बाहिर साथीहरूले उम्मेदवारी दिनुभएको थियो, तत्कालको आदेश, तत्कालको राजनीतिक परिस्थितिले, र त्यो उम्मेदवारी फिर्ता भएको छ। यो अत्यन्त खुसीको कुरा छ र म यसरी उम्मेदवारी दिएर फिर्ता गर्नुहुने, उम्मेदवारी पार्टीका तर्फबाट पाउनु भएको थिएन तथापि उम्मेदवारी गर्नुभएको थियो उहाँहरूले फिर्ता गर्नुभएकोमा म ती सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु, पार्टीकै तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ। र केही ठाउँमा अझै पनि साथीहरूको उम्मेदवारी कायम छ, प्रशासकीय रूपले, प्राविधिक रूपले उम्मेदवारी फिर्ता लिने समय सकिएको भए पनि राजनीतिक रूपले त्यो समय सकिसकेका छैन। त्यसो भएको हुनाले जुन सीमित ठाउँहरूमा साथीहरूको त्यस्तो उम्मेदवारी छ, म यहीँबाट साथीहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु कि पार्टीको आधिकारिक उम्मेदवारलाई सहयोग गर्ने गरेर, पार्टीको आधिकारिक उम्मेदवारलाई जिताउनका निमित्त क्रियाशील रहने गरेर, आफ्नो उम्मेदवारी छोड्नका निमित्त म सबै साथीहरूलाई आह्वान पनि गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। धेरै फिर्ता भइसकेको छ, यसमा मैले धन्यवाद दिएँ।